नमस्ते, म इन्स्मा नेपाल चौतारी कार्यक्रमको प्रस्तुता राजेन्द्रजीको तर्फबाट र नेपाली बाँसुरी ग्रुपका सम्पूर्ण साथीहरू र संसारभरि जसले बाँसुरी बजाउन सिक्दै हुनुहुन्छ र बाँसुरी बजाउनु भएको छ बाँसुरी प्रेमीहरूको लागि म प्रस्तुता राजेन्द्रजीको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। र बाँसुरी सूत्र लेसन फाइभमा अर्नामेन्टेसन टेक्निक्समध्ये मीड भन्ने विषयलाई मैले अलिकति जोडका साथ मैले ल्याएको छु, किनभने अर्नामेन्टेसन टेक्निक्समा मिडलाई बुझाउनु पनि धेरै गाह्रो भएको कारणले गर्दा यसलाई सरल तरिकाले मैले पस्किनुको लागि तपाईँहरूमा मैले आज फेरि भिडियो लेसन फाइभ लिएर आएको छु। र यो क्रममा तपाईँहरूलाई एउटा मैले यहाँ उसमा लेखेको छु, पहिला मैले मिड भन्नाले के बुझिन्छ, मिड भन्नाले र मिड र गमक भन्ने कुरो दाजुभाइ हुन्छ होइन, मिड ढिलो बजाइन्छ र त्यही मिडलाई छिटो बजाए पनि गमक हुन्छ, र मिड र गमकमा एउटा स्लाइडिङ एउटा लस्काएर लैजाने भन्ने कुरो एउटा पद्धति हुन्छ, र कुनै पनि कुराहरू बजाउनुको निम्ति एउटा नोट बजाउनुको निम्ति अर्को नोटबाट को सहायताबाट त्यो नोटको माथि हामीले ल्यान्डिङ गर्नेलाई स्लाइड लस्काएर बजाउनेलाई मिड भन्ने भनिन्छ। र जति पनि एउटा आधुनिक गीतहरूदेखि लिएर लोकगीतहरूदेखि लिएर क्लासिकल म्युजिकहरूमा मिडको प्रयोग धेरै राम्रोसँग भएको देखिन्छ, र मिड गमकले नै एउटा गीतको एउटा धेरै राम्रो एउटा सुवास लिएर आएको हुन्छ। त्यस कारणले गर्दा पहिला हामीले मिड भनेको के हो र यसलाई कसरी बजाउन सकिन्छ र मिडको सही तरिकाले बजाउने अभ्यास भनेको लामो समय लाग्छ, यो बजाउँदाखेरि त्यति राम्रोसँग सुनिँदैन, र यो सुन्ने तरिकाले प्रत्येक नोटलाई एउटा सुर लगाउने तरिकाले मिड बजाउनुको निम्ति हामीहरूले बारम्बार सारेगामा पदनिसाको सम्पूर्ण एउटा फ्रेमकै हामीले मिडहरू बजाउने गर्नुपर्ने हुन्छ र ढिलो बजाउनु पर्ने हुन्छ। जति ढिलो बजाएर त्यसलाई फिल ल्याउन सकिन्छ त्यो नै मिड हुन जान्छ, र यसको प्रयोग भनेको बजाउन जानिसकेपछि गीतहरूमा कस्तो तरिकाले प्रयोग गर्ने भन्ने कुरो तपाईँहरूले बजाउँदा बजाउँदै र हरेक साथीहरूसँग बजाएको टेक्निकहरू राम्रोसँग बुझिसकेपछि तपाईँले त्यसको प्रयोग कुन ठाउँमा कतिखेर गरिदिने जसले गर्दाखेरि एउटा सुभाष लिएर आउन सक्छ, एउटा राम्रोपन लिएर आउन सक्छ गीतमा तपाईँको बजाउने तरिकामा भन्ने कुराहरू तपाईँले पछि सिक्दै गइसकेपछि जब यसलाई राम्रोसँग बुझ्नुभयो भने अटोमेटिक तपाईँले यो प्रयोग गर्न मन लाग्छ। त्यस कारणले गर्दाखेरि टेक्निकहरू धेरै राम्रोसँग बुझ्नु होला, र बज्न त त्यतिकै पनि बज्छ, बजाए पनि बज्छ, तर यस्तो चिजहरू ज्ञानहरू भइसकेर तपाईँलाई कि आफू दक्ष भएपछि यो चिज प्रयोग गर्न मन लाग्छ, र प्रयोग गर्न मन लागेपछि तपाईँले त्यो गीतलाई राम्रो बनाउन सक्नुहुन्छ। र जस्तै अब यो साधारण रूपले हाम्रो एउटा सारेगम पतनिसा भन्ने एउटा सरगम बज्यो, जस्तै जस्तै सा बजाउनुको लागि जस्तै यो सा भयो भने यसलाई रेबाट हामीले सा बजाउने, र बजाउने क्रममा हाम्रो रे सा हुन्छ होइन, जस्तै मैले यो बजाउँछु रेलाई बजाएर बिस्तारै त्यसलाई टाल्ने, जहिले पनि तपाईँले एउटा घुमाउरो तरिकाले गएको छ रेबाट सामा गएको छ भन्ने बिस्तारै बजाउनेलाई नै हामीले मिड भनिन्छ होइन, र यो तरिकाको साउन्डहरू सुनिनुपर्छ, र बजाउने बेलामा रे सा त बज्छ तर जहिले पनि तपाईँहरूले दिमागमा सा त्यो मेन नोट बजेको भनेर तपाईँले भन्नुपर्छ र मनमा लिनुपर्ने हुन्छ, रे सा भन्नु हुँदैन, र सा बजाउँदाखेरि जहिले पनि साको माथि र यो हुन्छ रे हुन्छ, माथिको नोटबाट अभाइलेबल जुन अभाइलेबल नोट हुन्छ त्यो अभाइलेबल नोट यदि मिल्छ भने माथिबाट ल्याएर मेन नोटमा बजाउनुलाई मिड भनेर भनिन्छ। त्यस्तै तरिकाले तपाईँले ग सारे ग म को बजाउँदै जानुहोला, र म को बजाउने बेलामा तपाईँलाई कस्तो हुन्छ भने जस्तै मैले बजाउँछु सा, फेरि रे गराउनुको लागि गबाट होइन रे भयो, म बजाउनुको लागि फेरि ग सरी ग बजाउनुको लागि आदि म होइन भनेको एउटा शुद्ध महबाट ग हो
बज्यो भनेपछि म बजाउनको लागि माथि प अभाइलेबल नभएको कारणले गर्दाखेरि म बजाउनको लागि तपाईँले पहिला ग बजाएर म बजाउनुपर्छ. यहाँ जस्तै हेर्नुहोस् यो म बजाएर तपाईँले ग ग बजाउनुको लागि म बाटो लैजानुपर्छ भने म बजाउनुको लागि फेरि ग बाटो लैजानु किनभने प मको माथि प हुन्छ तर प अभाइलेबल नभएको कारणले गर्दाखेरि ग बाट बजाउनुपर्ने हुन्छ. यो तपाईँले एकदमै यो चिजहरू बुझ्नु होला है. जस्तै म जस्तै ग बजाउने बेलामा आदि यो शुद्ध म बजाइयो भने अनि हामीले म बजाउने बेलामा पहिला ग यो ग बजाउने अनि बिस्तारै छोडिदिएपछि म हुन्छ. होइन त्यो भयो. अब ऊ बजाउनुको लागि प बजाउनुको लागि प माथि ध हुन्छ. जस्तै अब यो प भयो यो ध अब ध भएर यसरी प नि बजाउनुको लागि अब प त्यो प बज्यो भने ध बजाउनुको लागि फेरि नि यो त नि भयो होइन. नि बजाएर यो टाल्दाखेरि लास्टमा त ध नै खुल्यो नि. त्यस कारणले गर्दा निबाट ध बज्यो होइन. यो ध बज्यो. अब नि बजाउनलाई फेरि होइन सा फेरि फेरि नि बज्यो. सा बजाउनलाई फेरि अब त तपाईँले अब तीव्र मलाई यो तरिकाको हुन्छ. अब मैले तपाईँलाई एकचोटि बजाएर सुनाउँछु. सरल रूपमा मिड भन्नाले बिस्तारै मेट्रोनममा 70-80 स्पिडमा राखेर कुनै पनि मेन नोट बजाउनुको लागि सा जस्तै सा रे गम बजाउनु सा बजाउनुको लागि अथवा मेन कुनै नोट बजाउनुको लागि एउटा सहायता नोटबाट सपोर्टिङ नोट भन्छ सहायता नोटलाई सपोर्टिङ नोटबाट त्यसलाई लस्काएर मेन नोटमा ल्याउने बजाउने प्रक्रियालाई मिड भनेर भनिन्छ. मिड बिस्तारै ढिलो बज्छ र यसलाई छिटो बजाउँदाखेरि गमक हुन्छ र मिड बजाउँदाखेरि सपोर्टिङ नोटबाट मेन नोटमा जान्छ. जस्तै सा बजाउनुको लागि रे सा भएको हुन्छ र तपाईँहरूले भन्ने बेलामा रे र सा भनेर रे सा भनेर नभनेर त्यसलाई सा नै बजेको भन्ने कुराहरू मान्नुपर्ने हुन्छ र यो ढिलो बज्छ. यति नै हो मिडको लागि. यसमा कति प्रयास गर्नुहुन्छ कसरी साउन्डहरू निकाल्न सक्नुहुन्छ भन्ने कुरा हो है. मिड त के हो र के पनि होइन भनेर नभन्नु होला. बजानको प्रक्रियामा त हामीले बाँसुरी जसरी पनि बजाउँछौँ तर जब यसको ज्ञान भइसकेपछि यो जब तपाईँले प्रयोग गर्न सक्नुहुन्छ गमकको प्रयोग गर्न सक्नुहुन्छ मिडको प्रयोग गर्न सक्नुहुन्छ तपाईँको गीत नै फ्लेभर नै अर्कै भएर आउँछ. तपाईँहरूले जान्नुपर्ने हुन्छ यो कुराहरू एकदमै है. जस्तै अब सा रे हेरे बजाउँदै जानुपर्ने हुन्छ. सजिलो छ एकदमै होइन. तपाईँले कन्सेप्ट बुझ्नुपर्ने हुन्छ कि
कहिले काहीँ कसैले मिड भनेको के कसरी बजाउने भन्दाखेरि मिड भनेको साधारण बजाइन्छ, लस्काएर बजाइन्छ, एउटा सपोर्टिङ नोटबाट एउटा मेन नोटमा बजाइन्छ। गर्ने बेलामा साब जस्तै सा बजाउनको लागि रेबाट बजाएर सामा बजाइन्छ, तर भन्ने बेलामा रेसा नभनेर हामीले सा भनेर बजाइन्छ, त्यसलाई फिल ल्याएर बजाउनलाई मिड भनिन्छ, तर ढिलोमा बज्छ, त्यति होइन। त्यस कारणले गर्दा यसको बजाउने क्रम नै तपाईँहरू जस्तै बजाउने होइन, यस्तो यस्तो पार्टहरू तपाईँले भेटाउनुहुन्छ नि गीतमा, त्यो मिड होइन। गीतहरू मैले एउटा छुट्टा छुट्टा तरिकाले बजाएँ, र यस्तै मिडहरू गमकहरूलाई सर एउटा टेम्पोमा बजाउँदाखेरि यो प्रयोग गर्दा कति मिठो सुनिन्छ होइन। अब त्यत्तिकै म सुन्दैन नि होइन यो त यो मिडहरूको प्रयोगहरू प्रयोग गर्न एकदमै जान्ने सिक्ने गरे पनि मिठो सुनिन्छ है। तपाईँ बनाउनु है, यस्तो साउन्ड निकाल्नु पऱ्यो र्याउ र्याउ घुमेको। र तपाईँहरूलाई मिडको बारेमा यति नै भन्छु, धेरै लामो भिडियो बनाउन पनि चाहन्न, र कति भिडियोमा लामो भिडियोहरू बना बजाएको हुन्छ, यसमा कन्टिन्युटीको कुराहरू हुन्छ होइन। अब सबै नोटहरूबाट सबैबाट सा बजाउन थालियो भने, मिड बजाउन थाल्यो भने पबाट सा बज्दैन होइन, त्यस्तो चिजहरूमा कन्टिन्युटी हुँदैन, त्यही भएर कन्टिन्युसनको यसमा आवश्यकता पर्छ भन्ने कुराहरू कति आउँछ। तपाईँले बेसिक नलेजहरू बुझिसकेपछि आफै तपाईँ रिसर्च गर्न सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ, र त्यो पत्ता लगाउनु भनेको नै तपाईँको ज्ञान हासिल गर्नु हो। त्यही तरिकाले मिड प्लिज बाँसुरी बजाउने सम्पूर्ण साथीहरूको मैले राम्रो बजेको मैले सुन्न चाहन्छु, मिठो बजेको सुन्न चाहन्छु, मलाई यही बजाएर नै सन्तुष्टि छ, यतिमै बजाएर सन्तुष्टि छ भनेर साथीहरूलाई लागे पनि, जब बजाउनु नै छ भने केही चिजहरू नलेज केही किसिमका कुराहरू बुझेर अगाडि बजाउनु होला भन्ने कुरो मलाई एकदमै अनुरोध गर्दछु। हेर्नुहोस्, मैले एउटा भिडियो हेरेको थिएँ इन्डियाको एउटा ठुलो एउटा त्यसमा के भन्ने थियो मैले बिर्सेँ होइन, त्यसमा 40-50 सिटार राखेको, 10-20 तबलाहरू राखेको, 2 भायोलिन राखेको होइन, कति बाजाहरू भयो, ड्रमहरू एउटा प्याडहरू राखेको होइन, त्यस्तो छ। तर त्यत्रो 50-15, 2-3 अरू बाजा राखे पनि बाँसुरी भन्ने एकजनाले मात्रै बजाएको थिएँ, एउटा मात्रै बाँसुरी के कस्तो चिज होला। हेर्नुहोस् त, एउटा भए पनि सारा
पचासवटा सिटारसँग पनि पचासवटा तबलासँग पनि एउटी बाँसुरी बजाउँदाखेरि पुग्ने यो विचित्रको छ कृष्ण लीला नै हो यस कारणले गर्दाखेरि मिठास भर्न एउटी बाँसबाट बनेको बाँसुरीले दिन्छ त्यसको लागि मिड गमक भयो खट्काहरू भयो मुर्कीहरू भयो एउटा जमजमा भयो होइन त्यसको गमकहरू कसरी बजाउने हरेक कुराहरू तपाईँले बिस्तारै बिस्तारै सिक्दै जानुहोस् र सिक्दै जाँदाखेरि थाहा भएपछि तपाईँले जुन तरिकाको बजाउने क्रम हुन्छ त्यो बजाउने क्रम तपाईँले होइन यसरी बजाउनु न यो प्रयोग गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ त्यस कारणले गर्दाखेरि कुनै पनि चिज नजानेर त्यत्तिकै बजाउँदाखेरि यही नै हो कि संसार जस्तो लाग्छ आजकल मैले कुनै गीत बजाएर राख्छु भनेर जमर्को गर्छु बजाउनु मैले राम्ररी राम्ररी बजाउँछु तर होइन अझै पनि भए छैन मैले सिकेको कुरा अझै पनि राख्न मैले सकेको छैन म चिप्लिन्छु त्यहाँ अझै त्योभन्दा पनि केही ज्ञानहरू छ भन्ने कारणले गर्दाखेरि राख्नै सक्दिनँ मैले होइन राख्नु त पर्छ राख्नै सक्दिनँ त्यसको मतलब एकदम सिकानको प्रक्रिया हुन्छ होइन बजाएको पनि धेरैभन्दा धेरै वर्ष भयो तर अझै पनि सिक्न सिक्दैछु धेरै मेहनत लगन गर्नुपर्छ एकदम माया गरेर बजाउनु पर्ने हुन्छ है मिड भन्नाले त्यही साधारण छ यति भन्दै सम्पूर्ण बाँसुरी प्रेमीहरूको औँला औँलामा सरस्वतीले बास गरून् हरेक गीतहरूको टेक्निकमा मिड गमक खड्का मुर्की होइन सबै आन्दोलनहरूदेखि लिएर हरकतहरूदेखि लिएर सबै कुराहरू प्रयोग गर्न तपाईँहरूले सिक्नुहोला यसपछि मैले गमक कसरी बजाउने भन्ने कुरा भिडियो लिएर आउँछु र त्योभन्दा पहिला तपाईँले यो गर्न मैले प्रेरणा गर्छु विषयमा फेरि तपाईँहरूले मैले कस्तो तरिकाले बानी बसारेँ भने प्रश्न आउँछ हामीले टुकुटुकु त बजाउँछौँ तर प्रष्ट नोट एक एक छुट्टाएर कसरी बजाउने कुन स्पिडमा बजाउने कतिचोटि बजाउने भन्ने कुराहरू त्यो भिडियो लिएर आउनेछु म त्यसै बेलसम्मको लागि तपाईँहरूसँग बिदा माग्दैछु मिड राम्रोसँग बजाएर प्रतिक्रिया दिनुहोला यही नै मेरो एकदमै ऊ छ र यो रुगाखोकीको कारणले गर्दाखेरि मलाई सन्चो पनि छैन आज एकदम रनी नोज हल्का ज्वरो आए पनि मैले यो मिटको बारेमा किनकि मैले साथीहरूलाई ल्याएर के भन्छु भन्ने जमर्कोले सास पुऱ्याइ नपुऱ्याइ आज बजाउन सफल पनि भएँ रनी नोज त्यो औषधी खाएर भए पनि होइन तपाईँहरूलाई एउटा तपाईँहरूको मायामा ज्ञान बाँड्नको लागि म आएको हुँ मलाई स्वस्थ भइसकेको छ अमेरिकामा धेरै एकदम ओमिक्रोनले गर्दाखेरि एकदमै गाह्रो बनाइराखेको छ सबैलाई जहाँसम्म तपाईँहरू एकदम सेफ भएर बस्नु होला होइन तपाईँहरूलाई एकदमै सुरक्षित तरिकाले बाँसुरी बजाउनु होला बाँसुरी बजाउने बेलामा बाँसुरीहरूलाई प्लिज सफा गरिराख्नुहरू यहाँ सलाइभाहरू जान्छ थुकहरू जान्छ पेपर टावली भयो रुमालहरू भयो राम्रोसँग गर्नुहोला कहिलेकाहीँ थोरै अमिलो राखेर हल्का तरिकाले पनि गर्नुहोला बढी नराख्नुहोला चर्किन्छ बाँसुरी होइन
र बाँसुरी कसरी सेप गर्ने कसरी ओइलिङ गर्ने कसरी सरसफाइ गर्ने ब्याक्टेरिया र यो फङ्गसहरू हुन नदिन के गर्नुपर्छ भन्ने कुरा टेक्निकहरू पनि थुप्रै थुप्रै चिजहरू ल्याउँछु किन बाँसुरी बनाउने मान्छेले जहिले पनि बजाउनु पर्ने हुन्छ त्यसमा ब्याक्टेरिया गएर त्यसलाई धेरै किसिमका रोगहरू लाग्न सक्ने सम्भावना पनि हुन्छ कस्तो ठाउँमा बाँसुरी राख्नुपर्छ कसरी बाँसुरी राख्नुपर्छ भन्ने कुरो सम्पूर्ण टेक्निकहरू हजुरहरूलाई मैले बताउनेछु किनभने एउटा बाँसुरी किन्दाखेरि 2,000-4,000 पर्ने बाँसुरी चटक्क फुट्यो भने पनि धेरै गाह्रो हुन्छ त्यस कारणले गर्दाखेरि तपाईँहरूले बजाउनुहोस् यसमा नेपालमा सबै बजाएको जुन चिजहरू मैले एउटा परीक्षाको रूपमा मैले तपाईँहरूलाई सानोतिनो कुराहरू मैले सोध्नेछु र त्यो सोधेको बजाएर तपाईँले बजाउनु भयो भने र तपाईँहरूले प्रयास गर्ने राम्रो प्रयास गर्ने व्यक्तिहरूलाई इन्समा नेपालबाट एउटा प्रोफेसनल बाँसुरी उपहार दिने मैले एउटा योजना ल्याउन थालेको छु र यस्तै तरिकाले सबै साथीहरूको मन जित्न सकौँ ज्ञान बाँड्न सकौँ तपाईँहरूसँग सधैँ साथमा हिँड्न सकौँ यही नै मेरो चाहना छ थ्याङ्क यू सो मच अहिले तपाईँहरूसँग बिदा हुन्छु धन्यवाद